चार महिना अघिदेखि मधुबन सब डिभिजन वन कार्यालयको जैतापुर वन क्षेत्रबाट हरियो सालका रुख काट्न प्रयोग गरिने आधुनिक मेसिनको प्रयोग गरी गोलाई तयार गर्दै ट्रक नै हुलेर चोरी तस्करी भइरहेको छ। सो बेला निजगढ नगरपालिका 10 लाल स्थित जनहित सामूहिक वन उपभोक्ता समूहको क्षेत्रबाट सालको चोरी तस्करीलाई गोलाई पारी लुकाई राखेको अवस्थामा फेला पारेको थियो। अरूले गस्ती गर्दै चौपत्तै जाँदाखेरि झोरभित्र ढालेर राखेको रहेछ, त्यसमा इलाका सब भएर चाहिँ सब भएर चाहिँ हामीले काटकुट गरेर अब लान्छ भनेर चाहिँ यसले ल्याउनु पऱ्यो भनेर चाहिँ काटकुट गरेर हामीले लिएर चाहिँ नापजाप गरेर राखेको छ। निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि काँडेतारले घेरिएको कोहल्बी सब डिभिजन वन कार्यालयको क्षेत्रबाट भीमसखुवा जङ्गलमा पिकअप भ्यान नै लगेर लोड गरी तस्करी भयो। यस्तो तस्करीमा पेशेवर समूहको संलग्नता रहेको कोहल्बी सब डिभिजन वन कार्यालयको ठहर छ। आठवटा सब डिभिजन वन कार्यालयले संरक्षण काम गर्दै आइरहेको छ जिल्ला वन कार्यालय अन्तर्गत, डिभिजन वन कार्यालय अन्तर्गत। त्यसमा मधुबन सब डिभिजन वन कार्यालयमा यो जिल्लाको चोरी तस्करीको हिसाबले सबभन्दा संवेदनशील ठाउँ हो। आफ्नै जिल्लाभित्रको नाकामा कडाई गर्नुको सट्टा क्षेत्राधिकार सिमाना नागेर डिएफओ मन्जुर अहमदले रौतहटको नाकामा बस्न निर्देशन दिने गरेको सशस्त्र वन रक्षकहरूको गुनासो छ। यता डिभिजन वन कार्यालय बाराले वन गस्तीमा कडाई गरिरहेको बताएको छ। बाराको वन संरक्षण गर्नको लागि मैले सबै हाम्रो माथाहरूका सबै सब डिभिजन पोस्टहरूलाई चाहिँ कडा निर्देशन दिएर एउटा राति गस्ती गर्नलाई एउटा मोबाइल टिम, एकजना कर्मचारी र हाम्रो स्वास्थ्य वन स्वच्छ शाखाबाट कमान्ड गरेर त्यो चाहिँ राति मोबाइल टिम चाहिँ विभिन्न ठाउँमा गस्ती गर्दै नाका कुर्ने, र अर्को चाहिँ तामागढीमा र निजगढको क्षेत्रको टिमले चाहिँ अर्को नाकामा प्रत्येक दिन दुईवटा नाका कुर्ने। विगतका वर्ष बारा वनले धेरै बदनामी खेप्नु परिरहेको छ, तर नाका र गस्तीलाई 24 घन्टा निगरानी कडाई गरिरहेको दावी गर्ने वनका वन अधिकृतहरूले गाडी नै हुलेर तराईका बहुमूल्य साल प्रजातिका काठ गोलाई चोरी तस्करी भएको घटनाले उनीहरूकै दावीमाथि शङ्का समेत उब्जिएका छन्।